JPT Creation Private Limited. Himalaya Television HD Kalagi, JPT Creation Koprastuti, Asya Tele Shrinkala, Dabur Red Paste Presents, Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor. Sat dental problems sanga learna ko lagi. Dabur red paste problems le raksa ko sautada. Powered by Cha Sonch ko nirman. Sagarmatha Cement. Juni Juni lai. Divya Cooking Oil. Divya Cooking Oil. Co-sponsor. Jinsa Carpet. मंगल दीप अगरबत्ती सूर्य नेपाल द्वारा वितरित एक उत्कृष्ट उत्पादन उच्च गुणस्तरीय स्वस्थकर शक्ति प्लेट दाना पूर्ण दिन पूर्णता सुरक्षा कर को साथ जीवन भर को जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि नियोली नियो क्वालिटी लिभ मार्केटेड बाई AdPad, ANS Group of Companies. Sakki Goni! Risle sara bigar cha, muskanle jivan singar cha, nachunga bajai matala, manko hatai badala. फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन चेलीलाई हो नि जीवन बाँचुन चेलीलाई हो नि सकिए पछि त सक्ति गोनी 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 तिमलाई गाउँ घुमाउनको लागि चाङ्लो बोरोले मलाई तिम्रो गाइड बनाएर खटाका हुन् नि तिम्रो सबै कुरा मलाई थाहा भइसक्यो अनि मेरो नाम कहाँ बेलौटीको ट्यापे हो त मेरो नाम त बेलौरीको ट्यापे हो अनि गाउँ घुमाउने भने होइन तोरीको फुल देखाउँछु अनि के को कुन गाउँ आफ्नै गाउँ चिनिँदैन त्यो हाम्रै गाउँ हो अनि यहाँ अरू को छ र सान्जिरा ए सरी बोले सरी सरी नरिसा न जे होस् काँक्रोजी नातिलाई चाहिँ धेरै धेरै धन्यवाद है
यसरी खुलम खुला हिँड्ने वातावरण त बनाइदियो नि त होइन ल अहिलेलाई चाहिँ मलाई यो गाउँ घुमा हाम्रो अभियान अन्तर्गत मुन्ने ट्यापेहरूलाई कारवाही गर्ने मिसन चलिरहेको छ। अब यो ट्यापेलाई पनि कारवाही गर्ने हो। ए बोले केही बोल्ने सर, हजुर झुक्किनु भयो होला। उहाँको नाम चाहिँ बेलौरीको, थर चाहिँ ट्यापे, बेलौरीको ट्यापे। छोड्दै उहाँलाई हाम्रो देशलाई त्यसै बहुजातीय बहुभाषिक मुलुक भनेको होइन रहेछ नि त। ट्यापे भन्ने पनि थर हुँदो रहेछ, मैले त पहिलो पटक सुन्दैछु आज। थर नै ट्यापे हो सर। भोलि त बुइनी र ज्वाइँको 13 दिनको काम, अनि पण्डितलाई खबर गरिस् त जयन्ते? छैन काकु, पण्डित पनि के बोलाउने र? बेलौरीको ट्यापे बडीबाले कोही बोलाउन पर्दैन भन्नु भएको छ। ए है ए है, होइन त बेलौरीको ट्यापेले भनेर हुन्छ? जुठो उतार्नलाई पण्डित चाहिएन के त भन्दाखेरि आखिरमा हो नि त। चलिआएको चलन त मान्नु पर्यो नि काकु, पण्डित त जसरी पनि डाक्नै पर्छ। ल ल ल, म डाकौँला पण्डित। हैप्पी बर्थडे म रिप नरे। ए तोरीहरू, आज मेरो जन्मदिन हो नि त, मेरो जन्मदिन मनाउनु परेन? भतिज केक मगा। म जान मिल्दैन बडीबा, काकाको काज क्रियामा छु, को जाने र केक लिनलाई? त्यो मलाई घुमाउने दोस्रो गाइड छैन बोले, त्यसलाई भन्न। जान्छे भन् त के हो? बेलौरीको ट्यापे बडीबाको जन्मदिन रहेछ आज, केक काटेर जन्मदिन मनाउने, अरे एउटा केक ल्याउनु पर्यो रे बले। ए ल ल, ए हो जुठो परेको घरमा केक काटेर पो बर्थडे मनाउने, ठिकै छ नि त। ए बेलौरीको ट्यापे ज्वाइँ, कहाँ जुठो पर्या बेला बर्थडे केक काट्ने कुरा गरिरह? हाम्रो हिन्दू संस्कार अनुसार नमिल्ने कुरो। तोरी कट्टर हिन्दूवादीलाई हिन्दू धर्म सिकाउने, रिप नरे के काटिन्छ भरे। पाँडेको हजुरबाउ रहेछ नि ट्यापे त। टेबल पनि आइपुग्यो। यो जेनको के ठेगान, कतिखेर मर्ने हो? नरे तोरी हाम फालेर मरेन, त्यही भएर बाचुन जेल चाहिँ रमाइलो गर्ने हो। सबैजनाले रिप नरे भन न, रिप नरे भन, रिप नरे, रिप नरे, नरे एउटै आवाजमा रिप नरे भएन। एक दुई तिन, रिप नरे। बेलौरीको ट्यापे भयो,
पार्टिङ सुरु गरिहालौँ। ह्याप्पी बर्थडे भन्नु पर्दैन। ह्याप्पी बर्थडे बेलुरीको ट्यापे, ह्याप्पी बर्थडे बेलुरीको ट्यापे। सरी, यो माहौल रमाइलो हुँदै भएन, हुँदै भएन। ए काकु तोरी, एउटा मिठो गीत गा। गीत गा। गीत गाउनु? ल, गीत गाउने। अब बुढो मान्छेले यस्तो छ, गीत चाहिँ यो सिते बाले साह्रै राम्रो गाउँछ, गाउँकै स्वर सम्राट हो नि त यो त। ए हो, मैले पो, मैले भन्दा पनि कुमिका बाउले राम्रो गीत गाउँछन् है लु। त्यही हो कुरो चाहिँ के को यो होइ होइ तोरी एउटा गीत गा। चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात आका। ए, यो गीत कति ठाउँमा गाइस? ए होइ ए होइ, बेलौरीको ट्यापेज्यू, मैले यो गीत चाहिँ घाँस दाउरा गर्दाखेरि गाउने गरेको छु। त्यसो भएदेखि त तोरीले अबदेखि गीत नगा, स्वर राम्रो छैन। यी जामनाहरूबाट रमाइलो भएन बोले, रमाइलो त गर्नै पर्यो। 2015 भारी ब्यान्डको भोकलिस्ट कहाँ छ? हल्का सोल्टीलाई नचिनेको अवस्था भले को यो कार्टुन? ए भनेपछि तपाईँले चिन्नु भएन? कसरी चिन्नुहुन्छ? तपाईँ कलिलै हुनुहुन्छ, सिलगढीबाट आएको खुपिका बाउको दाई। भनेपछि सानो मामाको दाई ठुलो मामा। नमस्ते ठुलो मामा। नमस्ते तोरी। बेटी म पानी सोल्ची, भनेपछि तैँले पनि मलाई चिनिनस्। अहिले चाहिँ म बेलौरीको ट्यापे हो नि। धन्दा के हो? भोलो काठमाडौँ गएर आयुर्वेदिक औषधि भनेर काठको धुलो र बाख्राको बड्कौला बेचेछ। अनि आज बोरोको शुभ जन्मदिन, त्यही भएर आज बेलुका रमाइलो गरौँ भनेर 2015 फाडी ब्यान्डको लिड भोकलिस्ट तपाईँलाई खोज्दै आएको। छोटे ह्याप्पी बर्थडे। सेम टु यु। आज बेलुका इभेन्ट हुन्छ, द्याट्स इट। ए खुपिका बाउ, जाउँ न एकछिन त्यहाँ पाँडे ज्वाइँ कहाँ पुगेर आऊ। ए होइ ए होइ, होइन म चाहिँ नजाउँ होला हो काका, त्यो बेलौरीको ट्यापेको बेहोरै छैन। तेरी अरूको बेहोरा होस् कि नहोस् के मतलब भयो र? मेरो बुइनीको घर हो, बुइनी ज्वाइँ मरेका छन्। आज एकपटक जाउँ न, भोलिदेखि फेरि को जान्छ? जाउँ त जाउँ। सोल्टीको दाजु बेलौरीको ट्यापे भित्रेको, यता हेर्दा पीडा छ,
यता खुसी पीडा र खुसीलाई फ्युजन गर्दा चाहिँ कन्सर्ट जन्मेको हो के काकु ए तोरीहरू के हेरिरहेको तिमीहरू पनि नाच भोकलिस सुरु सुरु भुइनी र साना ज्वाइँको तेह्र दिने काम पनि सक्यो सक्यो ठुलो ज्वाइँ आजै फर्किने त होला नि होइन तोरी मात्र होइन पिना नै रहेछ नि तल्लो तल्लो आएको ठुलो ज्वाइँलाई यसो घरमा लगेर मिठो मसिनो खुवाउनु पर्दैन खानपिन गराउन त हुन्थ्यो मेरा लागि के चाहिँ ठुलो कुरो हो र त्यो तर तपाईँको बेहोरा हेर्दा त साना ज्वाइँको भन्दा पनि खत्तम जस्तो पो छ त यहाँ दुई दुईजना मान्छे मर्या छ तपाईँ चाहिँ बर्थडे भनेर केक काट्या छ नाचगान गरेका छ बार्बिक्यू गरेका छ अलिकति असल हुनुहुन्थ्यो भने त घर लगेर खुवाउँदा मेरो के बिग्रिन्थ्यो र तर अब मलाई पुग्यो म लान्न अब के हुन्छ तेरो अनिष्टको दिन सुरु भएछ अब रुख एउटा खसी लिएर भोलि बिहानै मेरा कटेजमा गएर बेलौरीको ट्यापे दाजुलाई गल्ती भो हजुर भनेर नझुकेसम्म तँलाई म तेरा परिवारलाई म मेरो सारा सम्पत्तिलाई म सखा पार्टी दसैँ आउन कति दिन बाँकी छ अब सात दिन जति होला काका मेरी आमै नि अझै सात दिन पो छ डरले थर्कमान भएर काकुले अहिले खसी लिएर आउँदैछ खसीको मासु पो के गर्ने त यता सुन सुकुटी बनाउनु पर्छ बुझिस बुझे काकुले खसी त ल्याउँछ नि नल्याएर सुख हिजो राति साटो पुत्लो उडाइदिएको छु ज्याम तेरा काका काकीले कहाँबाट हाम फालेर मरेका हुन् त्यो ठाउँ देखाउनु पर्यो तैँले राति उदी ज्वाइँको आत्मा आएर धर्स्याएर खसी चाहियो भनेर हैरान बनाइसक्यो ज्वाइँको आत्मालाई मुन्साउन पर्यो धामी सहित लिएर ए है होइन आत्मालाई शान्त त पार्नै पर्यो नि मलाई रातभरि तर्साएर हैरानै पार्यो एउटा भाले चाहियो भनेर भन्यो के त भन्दाखेरि हो नि त एउटा भाले नै चढाएँ नि मैले मेरो त झन् पाँडेजीको आत्माले झट्टीले हानेर नाकै फुटाइदियो
यो नरे त पहिले देखि फटाओ नरे पछि पनि छोड्यो अनि जेठान तपाई चाहिँ के भएको हो नरेको मरेको आत्माले खसी खान्छु भन्दा भन्दै किन यो धामी तोरीले बोकेर खसी ल्याउनु पर्दैन तपाईँ धेरै जान्ने नहुनुहोस् है ठुला ज्वाइँ यी मरेका ज्वाइँको आत्मालाई कसरी तह लगाउनु पर्छ मलाई राम्रोसँग थाहा छ त्यही भएर झाँक्री लिएर आएको छु हुन्छ फुरुक्क मसँग आउँ मरेको देखा रिप नरे यहाँ अलिक कुरो गडबड भयो अब के हुन्छ आफै भन न बडी बा लौ होइन के भन्छ यो तोरी नरेले यो खोलामा हम्फाल्द म थिएँ खै म त झुकिएर कता हो अब यो झुकिएको हो भनेदेखि धामीले थाहा होला नि त धामीले पत्ता लाउँछ हाम्फाले ठाउँ त मलाई कहाँ थाहा हुन्छ र हाम्फालेको ठाउँ यहाँबाट हो भन्ने थाहा पाइयो भने चाहिँ म भड्केको आत्मालाई शान्ति पारिदिन्छु अब यो मान्छे काम्न थालेपछि म कामिन भने त मेरो पेसा नै हिँड्छ सुनकोसीमा हम्फालेर मरेको हो जाए मरे तैले त गाउँका कोहीलाई कुखुरा कोहीलाई खसी मागेर दुःख दिन्छस् रे त भोकले जाइ भोकले पानी मुनि बसेर कति माछाको सुली खानु कति लेउ खानु अब गाउँमा सिँगै राङ्गो ढलाउनु जाए अनि मात्रै म लगाउँछु परमेश्वरा एकपटक मेरी बुइनी चन्द्रमुखीलाई पनि बोलाइदिनु पर्यो के सुन्नु पर्यो उहाँको मैले हानेको होइन है तपाईँको बहिनी चन्द्रमुखीले हानेको अनि पाँडे ज्वाइँ के भयो भने चाहिँ तपाईँले हामीलाई दुःख दिनुहुन्न अब भनिदिनु पर्यो स्पष्टसँग तिमीहरू
तिनैजना मिलेर दुई तोला सुन चामल बेसार खरानी र एउटा गतिम्लो खसीको टाउको नाङ्लोमा हालेर मेरो कटेजको खाँबोको तल लगेर गाडी दिनु आजै तुरुन्तै होइन त्यति गरेपछि तेरो आत्माले हामीलाई दुःख दिँदैन त पाडे सुख दुःखको कुरा नगर त त्यति गरिसकेपछि तिमीहरू तिनैजना बाहिर आएर नाङ्गै नाच्नु पर्छ कसले ल्याउने हो 25,000 कसले ल्याउने हो कतिखेर आइपुग्ने हुन् दसैँका लागि भनेर राखेको खसी बाँडेको आत्मा भड्किनाले दसैँ अघि नै काट्नु पर्यो नि अब सुकुटी बनाएर खानु पर्छ हेर बिजोक सिते भए कतिखेर आइपुग्ने हो तेरा घर पनि खसी त चाँदै पो रहेछ त हो काकु बिउ एउटै आएछ ल कङ्गालै हुने भयो नि ऋण काटेर 25,000 लिएर आइरहेछु जाउँ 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 ढिलो नगर त्यस कहाँ त केही पो हुँदैन त खन्ने पनि लिएर जानुपर्छ है लाइसको खै मूल खामो मुनि गाडी सामान लिएर तोरीहरू आउलान् जस्तो लागेन है काका तिमीहरू आउलान् जस्तो छैन ढोका लाएर सुतौ एकछिन कुरौ अब मुल खाँबो यो ल खनु खनु यहाँ खनु यही होइन त लु अब पुग्छ होला है सितेमा हट्छ नाच्नै त पर्ला नि अब भनेको मान्नु परिहाल्यो छिटो छिटो लुगा खोलिहाल अब त भयो होला नि यत्रो नाचिसक्यो होइन म माथि नरेला सोध्छु हामीले तैले भने जस्तो सबै गऱ्यौँ भयो कि के अब डान्स गरेको चित्त बुझेको छैन है ए होइ ए होइ हामी तिनजना मात्रै सबैभन्दा उत्कृष्ट नाच्ने मेरै जस्तो लाग्छ मलाई अनि तँलाई चाहिँ चित्त बुझेन
बनाउँदा खड्किलो बसाल्न पर्छ, काम गर्न आफूले पर्छ। राम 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 राम, दसैँलाई भनेर राखेको खसीको त गिड मात्रै छ त। खसीको टाउको ल्याउने जिम्मा त्यो खुपीका बाउ ज्यामा दुधलाई पर्या थियो, पक्कै त्यसैले मेरै खसी ढालेर ल्याएछ। काकु, भोलि बिहानै काकुले दिनुहुन्छ भनेर सिधेपाले मसँग 25,000 पैसा लगेका थिए, त्यही पैसा लिन आएको म, खोइ दिनु त। राम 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 राम, के सुन्नु पर्यो यो? ए, एक लोटा चिसो पानीले खरो भयो मलाई। के कहाँ खरो भयो, खुरुकुन पैसा ल्याऊ न। सकिगो नि। पिका बाउ त मरिहालेछ नि, गाड्न भनेर लगेको बेसारको पोको चाहिँ यहीँ खसाएछ। मार्दैनन् त ज्वाइँको आत्माले, अब गाड्नु पर्छ यो त। काका, कान चाहिँ मलाई हाल है। खालास कान, कान जति त अघि नै मैले पोलेर चिलिम बनाइदिइसकेँ, अब आफ्नै कान काटेर खाए मात्रै हो। हिजो त्यहाँ गाड्नलाई सामानहरू लिएर आउँदा पिका बाबुले ये बेसारको पोको चाहिँ बाटामै खसाएछ। अब यो बेसारको पोको नै छुटेपछि त ज्वाइँको आत्माले फेरि सताउने भयो नि त। त्यही भएर त्यो गाडेको ठाउँ खोतालेर त्यो पोकोमा यो बेसारको पोको पनि राखेर गाड्नु पर्यो भनेर आएको नि त। ए, सुन है तोरी, मेरो भाइ नरे एक पोको बेसारमै गति छोड्ने मान्छे चाहिँ होइन, हो त? त्यत्तिकै तिमीहरूलाई दुःख दिँदैन। मध्य रातमा ज्वाइँको आत्माले कम्ता थर्काएको छ मलाई, मेरो त सातो पुत्लो उडेको छ भने जसरी पनि यो बेसारको पोको त गाड्नै पर्छ। मलाई मारे पनि मार्नु बेलौरीको ट्यापे ठुला ज्वाइँ साहब, तर म यो बेसारको पोको चाहिँ गाडेरै छोड्ने हो। आत्माले मागेको चिज परेको सिलिभरे ताल त्यही पनि चोहिने ए घुरतिर फाल। ए होइ ए होइ, अनि काक के हो यो? हिजो बेलुका सामान गाड्न जाँदा
बेसारको पोको चाहिँ बाटामै खसाइछस् नि त है ज्यामादुत। यो खुरुक्क लगेर नगाडे त्यो आत्माले फेरि सताउँदैन। जा खुरुक्क गाड्न। ज्या है हन बाटैमा पो खसेछ के त भन्दाखेरि आखिर हो नि म अहिले नै गाडेर आइहाल्छु। जा कुद्दै जा ल ल मेरा घरको खसी ढाल्नेलाई यति सताउन परेन। मेरो त ढाड पो झन्डै खुस्किया छ त है। जिउको चिल्लो पाप सिरानी लाउन देऊ बहिनीको धैने हात आकाशमा। ए होइ बेसार छुटेछ त्यही बेसार गर्न। एकछिन पख है एकछिन एकछिन पख। बेलौरीको ट्यापेजी किन टिपेर फ्याँक्नु भएको मलाई? तँ तोरी पनि बेसार गाड्न त आएको होलास् नि। बेसार होइन के बेसार भन्नुभएको कुरो बुझेन नि। म त बेलौरीको ट्यापेजीसँग यसो गफ गरौँ भनेर पो आएको थिएँ त। यहाँ बस्नु उचित छ जस्तो लागेन। तपाईँले त मेरा मरेका ज्वाइँसँग पनि कुरा गराउनु हुँदो रहेछ। एकपटक मेरी मरेकी बहिनी चन्द्रमुखीसँग पनि कुरा गर्न पाए हुन्थ्यो। कुरा मात्रै होइन म प्रत्यक्ष भेटाइ नै दिन्छु नि। तर उचित समय अहिले होइन, रातको 12 बजे। महिलाको लागि चाहिँ मैले अलि बढी नै मसान खेलाउनु पर्छ कि है। आजै राति गर्न पाए हुन्थ्यो नि त बरु। भइहाल्छ नि आजै राति गर्ने। पहिलेलाई चाहिँ तहन जा। आज राति है त। ल ल ल जा। हेलो चन्द्रु, तिमी इमर्जेन्सी यहाँ ल्यान्डिङ गर्न परिहाल्ने भो। तिमी तुरुन्तै हिँडिहाल। त के कुरा गर्नुभएको तपाईँले? कसरी आउनु मिल्छ म त्यहाँ? खुरुक्क हिँड भनेपछि हिँडिहाल न। मैले भनेको बुझौँ गर्ने त्यहाँ। यता सुन, आउन त आउँछ नि मेरी बुहिनीको आत्मा। ए तोरी, मैले मसान खेलाएपछि नआएर सुख आउनु परेको नि। बोलाउ बोलाउ। कसै बाँधु माथि माथि हेर्न तल होइन। कसै बाँधु पतलै बाँधु ए कालो बोको कालो बाख्रो सेतो बाख्रो ए खोलिका देउता झोलिका देउता ए साइकल साइकल चन्द्रमुखी साइकलमा चढेर आउँछिन् भनेको हो। चुप तोरी, ए मसान खेलाइराखे माथि माथि धुवाहरू देखिन थाल्छ। धुवा
काकाले दुख दिन पनि कति जानेका के आँखा पोलेर मर्न लागिसके। ए तोरी का त्यहाँ माथि आकाशमा हेर्ने बरु मेरो लागि एउटा काम गरिदिनु भयो भने मेरो आत्माले नि शान्ति पाउने थियो। तेरा लागि म जे पनि गर्न तयार छु बहिनी, भन के गर्नु। मेरो लागि कानमा लाउने एक जोड सुनको झुम्का चढाइदिनु, म सुत्दै सिरान मुनि लगेर राखिदिनु, सधैँ मैले लगाएर हिँडे जत्तिकै हुन्छ दाइ। मेरो आत्माले शान्ति पाउँछ भने म त्यति गर्दिनँ होला त चन्द्रु, लगेर राखिदिन्छु म। ल ल आत्माले भनेको परो चन्द्रु चन्द्रु आत्मा सबै जान लाग्यो, अब त्यही आत्माले भनेअनुसार राख्नु है। यसरी नै बुइनी जस्तै एकपटक मैले ज्वाइँलाई पनि भेट्न मिल्छ भने बोलाइदिनु पर्यो। अब कता छ के गर्दैछ तै पनि म एकचोटि कोसिस गर्छु है त। कोसिस गरिदिनु, साह्रै बोल्न मन लाग्छ। यमराजले ताता तेलमा डुबाउनलाई ठिक्क पारेको छ भन्दै थिए। कलियुगमा केही नराम्रो काम गर्यो भने सिधै नर्क जान्छन् भन्थे, हो र छन् त हिन्दू धर्म शास्त्रमै छ नि नर्क, सिधै नर्क। काका त्यो काकुले झुम्का लिएर आउला त सुख दाजु बहिनीको हिजो रुवासी रोना ढोना देखिनुहोस् त्यहाँ कमलो मनको छ काकु जाम्नु ल्याउँछ। झुम्का लिएरै हो। नमस्ते जेठान। झुम्का बुइनीको आत्माले मागे अनुसार झुम्का सिरानी मुनि नै राखिदिएको छु। अब यति भइसकेपछि चाहिँ चन्द्रमुखीको आत्मा भड्किँदैन होला। ल लागे म सुन्ता थपिएको थपिएको छ। ल यसै गरी सुन थपिने क्रम बन्ने हो भने हामी एउटा सुन पसलै खोल्नु पर्छ बुझिस। त्यो झुम्कालाई गालेर चाहिँ मलाई एउटा बेरुवा औठी बनाइदेऊ काका। जाम न त छेरुवालाई बेरुवा औठी दौरा न सौराका खल्ती चन्द्रु पलान बमोजीमै झुम्का के गर्ने अब के गर्ने होइन खुरुक्कै यहाँ ल्याइदेऊ। हस् मारी अब कटेजमा सुन राख्दाखेरि सुरक्षा चुनौती हुन सक्छ। त्यही भएर यो झुम्का र अस्तिको दुई तोलाको सुनको सिक्री पनि
चन्द्रमुखीलाई नै लगेर राख्न दिन पर्यो नि होइन। भान्जा बाबु। हजुर मामा। तपाईँ दसैँमा मेरो घरमा टिका लाउन नआउनु भएको धेरै वर्ष भयो, यसपालि चाहिँ तपाईँ टिका लाउन आउनुपर्छ है। हस् मामा, म यस वर्ष चाहिँ पक्का हजुरको हातको टिका लाउन आउँछु। खेलकुद अनुहारमा चार्मिन त्यसै आएको हो मेरो। अनि तपाईँ तोरी चाहिँ कता? म त बुइनीले भने अनुसार झुम्का चाहिँ लगेर सिरानी मुनि राखिदिछु। पेच त घरमै छुटेछ, अब यही पेच लिने बहानाले बुइनीको आत्माले तर्साउला भन्ने डरले पेच लगेर सिरानी मुनि राखिदिन भनेर हिँडेको। जाउँ। सानो ज्वाइँ त सुतिरहनु भएको छ त। ए नरे, मलाई के चित्त बुझेन र यहाँ सुतिस भन्? के बेसार गाडी नन्द तेरो आत्मा भड्कियो? के गर मरेछ यो बा? रुडी आछ है क्या? मैले सबै कुरा सरलाई भनिसकेँ, मलाई राखेको घर नै सरको भान्जाको घर परेछ, तर यो कुरा कसैलाई नभन्नु नि फेरि। मेरिया मैनी, भए जति सबै कुरो खोलेट खुलुटे आन्द्रा भुँडी खोलिसकेपछि यो कुरो कसैले नभन्नु नि फेरि, भनेपछि केस डिसमिस। अब मेरो चाहिँ घरमा काम पनि अलिक बित्तो छ, दसैँ पनि आइसक्यो, गाई दुनु छ, म चाहिँ लागि। ए ठुला ज्वाई के हो? रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिङ्गार्छ, नाचौँ बजाई मातल, मनको हटाई बादल, नाचौँ बजाई मातल, मनको हटाई बादल। फर्को के गर्ने छैन नि कोही नमर्ने, गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो, अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मनका निम्ति नमरी अरूका निम्ति मरौन, जीवन बाँचुन चेलीलाई हो नि, जीवन बाँचुन चेलीलाई हो नि, सकिए पछि त सकि गोनि, सकिए पछि त सकि गोनि, सकिए पछि त सकि गोनि, सक
हिमालय टेलिभिजन एचडीका लागि जेपीटी क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला डाबर रेड पेज प्रेजेन्ट्स सक्की गोनी पावर्ड बाई सगरमाथा सिमेन्ट दिव्य कुकिङ ओइल टाइटल स्पोन्सर सात डेन्टल प्रब्लमसँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सले राख्छ कोसौ टाढा पावर्ड बाई च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई दिव्य कुकिङ ओइल मंगल दीप अगरबत्ती सूर्य नेपाल द्वारा वितरित एक उत्कृष्ट उत्पादन उच्च गुणस्तरीय स्वस्थकर शक्ति पीड़ित दाना पूर्ण जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि नियोली नियो क्वालिटी लिभिङ मार्केटेड बाइ एडपैड एएनएस ग्रुप अफ कम्पनीज